नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईँलाई हार्दिक स्वागत छ। तपाईँ दर्पण खबर देशका विभिन्न डिजिटल केबल, युट्युब च्यानल, फेसबुक पेज र आइपिटिभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। दाङको मसोटमा भएको बस दुर्घटनामा 21 जना घाइते, घोराहीमा 1 व्यक्ति मृत फेला। बिमा भए मात्र जीवन सुरक्षित हुने प्राइम लाइफ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत भट्टराईको भनाई। दाङका 5 सडक खण्डको सर्वे गर्ने कार्य सम्पन्न। र समाजवादी पार्टीद्वारा सरकारलाई दिएको समर्थन फिर्ता। राष्ट्रिय सभा निर्वाचनमा भाग लिने 11 दललाई निर्वाचन चिन्ह प्रदान। अब खबर विस्तारमा। दाङको घोराही उपमहानगरपालिका 3 मसोटमा यात्रुवाहक बस दुर्घटनामा परेको छ। बुधबार बिहान 11:50 को समयमा लमही घोराही सडक खण्डको मसोट खोलाको 2 घुम्तीको भित्तामा ठोकिएर दुर्घटना भएको हो। तुलसीपुरदेखि भालुबाङतर्फ जाँदै गरेको RA 1-14-89 नम्बरको यात्रुवाहक बस दुर्घटनामा परि 23 जना घाइते भएको ओडा प्रहरी कार्यालय लमहीले जानकारी दिएको छ। घाइते हुनेहरूमा लमही 2 बस्ने वर्ष 65 कि महँगी चौधरी रहेकी छिन्। उनको टाउको र मुखमा चोट लागेको छ भने अवस्था मध्यम रहेको प्रहरीले बताएको छ। यस्तै गढुवा 4 बस्ने वर्ष 53 कि विष्णु खनाल प्युठान स्वर्गद्वारी, 9 बस्ने वर्ष 21 कि राधिका नेपाली घाइते भएका छन्। उनीहरूको अवस्था मध्यम रहेको प्रहरीको भनाइरहेको छ। दुर्घटनामा परि घाइते भएका 20 जना सामान्य घाइते भएका छन् भने कतिपयको सामान्य उपचारपछि घर फर्किसकेको बताइएको छ। घाइते मध्ये मध्यम अवस्था रहेकाहरूको लमही अस्पतालमा उपचार भइरहेको प्रहरीले बताएको छ। घाइते मध्ये 2 जनालाई बढी चोट लागेको छ भने अन्य सामान्य घाइते भएका छन्। गाडीको ब्रेक फेल भएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। बसमा कुल 32 यात्रु सवार रहेको बताइएको छ। यसै गरी बुधबार बिहान पूर्व पश्चिम राजमार्ग अन्तर्गत देउखुरीमा कार दुर्घटना भएको छ। विपरीत दिशाबाट आउँदै गरेका 2 कार देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 5 दोलाई खोला पुल नजिकै एक आपसमा ठोक्किँदा दुर्घटना भएको हो। 18-16-26 नम्बरको कार र अर्को UP 2921 नम्बरको भारतीय नम्बरको कार एक आपसमा ठोकिएर दुर्घटना भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। दुर्घटनामा सामान्य घाइते भए पनि मानवीय क्षति नभएको प्रहरी चौकी सिसनियाले जानकारी दिएको छ। घोराहीमा 1 व्यक्ति मृत अवस्थामा फेला परेको प्रहरीले बताएको छ। करिब 40-45 वर्षको जस्तो देखिने घोराही उपमहानगरपालिका वडा नम्बर 18 मसिना स्थित कुलोमा डुबेको अवस्थामा मृत फेला परेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। अपरिचित व्यक्तिको शव राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको शवगृहमा राखिएको छ। मृतकले जिन्सको प्यान्ट, खैरो रङको टी सर्ट लगाएको प्रहरीले बताएको छ। लमहीको माथिल्लो बस पार्कको ढलान कार्य द्रुत गतिमा अगाडि बढिरहेको कम्पनीले जनाएको छ। लमही नगर विकास समितिको कुल 93,05,600 रुपियाँको लगानीमा सो कार्य पूरा हुने भएको छ। 5 महिना समय अवधि ढलानका लागि दिए पनि 2 महिनाभित्र यानि कि पुस अन्तिमसम्ममा सबै ढलानको कार्य सकिने ठेक्का लिएका ठेकेदार सहदेव सुनुवारले जानकारी दिएका छन्। अब 1 महिनामा सक्ने गरी काम गरिरहेका छौँ, ठेकेदार सुनुवारले भने। उनका अनुसार उक्त बस पार्कमा 360 घनमिटर मात्रै ढलान हुनेछ। गुप्तेश्वर निर्माण सेवा प्रणालीले निर्माणको जिम्मा पाएको 3 महिना अघि काम सकिने लमहीबाट पत्रकार श्रवण बस्नेतले खबर पठाएका छन्।
प्राइम लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत मनोज कुमार भट्टराईले जीवन बिमा भए मात्र भविष्य सुरक्षित हुने बताएका छन्। कम्पनीको बुधबार राप्ती गाउँपालिका एक भालुबाङ पुलचोकमा उपशाखाको उद्घाटन गर्दै सो कुरा बताएका हुन्। सबै कम्पनीले खालि व्यवसाय मात्रै गर्ने हिसाबले हेर्छन्, तर जुन यो हाम्रो एउटा प्राइम लाइफको एउटा चाहिँ स्लोगान छ, एउटा पञ्चलाइन छ, सुरक्षित भविष्य भनेर जुन भनेको छौँ, भविष्य कसरी सुरक्षित हुने त? जीवन बिमा गरिरहँदाखेरि भविष्य कसरी सुरक्षित हुन्छ भन्ने कुरा बुझाएर गऱ्यो भने चाहिँ त्यो खालको आक्षेप पनि आउनु पाउँदैन र त्यो शिक्षा दिने जिम्मेवारी चाहिँ हाम्रो। र अर्को कुरा, अहिले भर्खरै महेश विजाज्यूले असाध्यै राम्ररी भन्नुभयो कि हामी समय हुन्जेलसम्ममा त्यस विषयको महत्त्व बुझ्दैन रहेछौँ, र जतिखेर अप्ठ्यारो परिसकेपछि बल्ल त्यसको महत्त्व थाहा हुँदो रहेछ। त्यस कारण समय आउनुभन्दा अगाडि नै, समय भन्नुले भड्किनुभन्दा अगाडि नै हामीले त्यो चिजको महत्त्व बुझाउन सक्यौँ भने यस क्षेत्रका नेपाली दाजुभाइ दिदीबहिनीहरूले बिमाको राम्रो सेवा सुविधा पाउनुहुन्छ। र जीवन बिमासित एउटा अर्को पनि गाँसिएको कुरा, जस्तो अहिले पुरै गर्दै जाँदाखेरि हामी 25 असाध्य रोगहरूको पनि एउटा उपचार खर्च पनि यसमा गाँसिएर आउँछ, गर्न पाइन्छ जीवन बिमा गरेपछि। त्योसित त्यो असाध्य रोगहरूको पनि औषधि उपचार खर्च पनि जोडेर आउँछ। दुर्घटनाका लाभ, दुर्घटना भयो भने दुर्घटनामा औषधि उपचार गर्नुपर्ने अवस्था आयो भने पनि आउँछ। अङ्गभङ्ग भएको पनि एउटा चाहिँ क्षतिपूर्ति पाइन्छ। सानो से सानो भनौँ न, कसैको चाहिँ कान्छीओलाको चाहिँ टुक्रो चाहिँ भाँचिएर काटिएर जानुपर्ने अवस्था आएछ भने पनि बिमाको 7% रकम चाहिँ त्यो कान्छीओला बाबतको पनि क्षतिपूर्ति पाउन सक्ने अवस्था, यी सबै चिज जीवन बिमामा चाहिँ गाँसिएर आएको हुन्छ। र 25 लाख रुपियाँसम्मको चाहिँ असाध्य रोगको, चाहे मुटुको भल फेर्नु परोस्, चाहे स्ट्रोक होस्, चाहे स्टोन हाल्नु परोस्, चाहे चाहिँ लिभर सिरोसिस होस्, चाहे ब्लड क्यान्सर होस्, चाहे लिभर क्यान्सर होस्, जे सुकै होस्, असाध्य रोग जसलाई भनिन्छ क्रिटिकल इलनेसहरू, त्यो सबै क्रिटिकल इलनेस 25 प्रकारका रोगहरूको उपचार गर्नको लागि उपचार खर्च पनि हामी जीवन बिमाको बिमासित जोडेर दिन्छौँ। खालि त्यो उपचार खर्च मात्रैको बिमा हुँदैन, जीवन बिमा गरेपछि त्योसित थप अलिकति बिमा शुल्क तिरेर त्यो सुविधा पनि लिन पाउने अवस्था हुन्छ। यो सबै कुराको जानकारी जनमानसमा फैलाउने जिम्मेवारी चाहिँ हाम्रा कार्यालयका कर्मचारीहरू, हाम्रा अभिकर्ता साथीहरू र हाम्रो पत्रकार महोदयहरूको पनि ठुलो जिम्मेवारी हुन्छ। उनले जीवन बिमा मरेपछि मात्र पाउने नभई जीवनको निरन्तरताका साथै दुःख बिरामी भएको बेला पनि सेवा दिने माध्यम भएको बताएका छन्। हिजोका दिनमा गलत सूचना प्रवाह भएका कारण बिमा गराउन अझै पनि समुदायका केही व्यक्तिहरू नमान्ने गरेको कारण अब यसको सूचना तथा चेतना विकासका लागि घर दैलो कार्यक्रम गर्न आवश्यक रहेको बताएका छन्। जीवनको निरन्तरताको विषय हो, मृत्युको पुरै होइन यो। त्यस कारण हिजोको दिनमा हामीले अलिकति गलत किसिमले पनि परिभाषित गऱ्यौँ, गलत किसिमले पनि मार्केटिङ गऱ्यौँ। यसलाई चाहिँ अब सही ढङ्गले मार्केटिङ गरेर सही किसिमले जीवन बिमाको परिभाषालाई अगाडि बढाउँदै जानुपर्छ। र मलाई लाग्छ भालुबाङमा यो एउटा आज हाम्रो कार्यालय उद्घाटन भएर एउटा सुरुवात हो। आज हामीले खुट्टा मात्रै हालेका हौँ र विस्तारित रूपमा यहाँ यो कार्यालयको सञ्जाल अझ बढाउँदै, अझ यहाँको व्यक्तिहरूलाई, यहाँका वरिपरिका मानिसहरूलाई हुनसक्नेसम्म नजिक घर दैलोकोमा चाहिँ सेवा पुर्याउने उद्देश्यले नै हामी आएका हौँ। र यो विस्तारित सेवा पुर्याउने नै प्राइम लाइफको गहन उद्देश्य हो। अब हामी यहाँबाट धेरै नजिकमा हाम्रा संरचनाहरू भइसके, नेपाल अधिराज्यभरिमा भन्नुहुन्छ भने झन्डै 155 ठाउँमा हाम्रा संरचनाहरू छन्। साथै उनले कम्पनीको हालको अवस्था, लगानी, प्रतिफल, जुत्ता, पुँजी कोष, जीवन बिमा कोषको स्थिति राम्रो रहेको बताएका छन्। उनले कम्पनीले बजारमा आएको बिमा क्षेत्रकै अत्यन्त नौलो बिमा योजना जीवन बिमा उपहारको बारेमा पनि जानकारी गराउँदै बिमा लेख नेपाली बजारमा अत्यन्तै पृथक तथा ग्राहक मैत्री भएको स्पष्ट पारेका छन्। कार्यक्रममा कम्पनीका बजार प्रमुख नवीन थापा, 5 नम्बर प्रदेशका प्रमुख शिवप्रसाद पौडेल, एजेन्सी म्यानेजर बालगोविन्द चौधरी, पत्रकार महेश रिजाल लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। केन्द्रीय कार्यालय काठमाडौँमा रहेको कम्पनीको शाखा र उपशाखा गरी देशभर 155 ब्रान्च रहेको छ। कार्यालय उद्घाटन कार्यक्रमको सञ्चालन उपशाखा प्रमुख गङ्गा चौधरीले गरेकी थिइन्। ट्राफिक प्रहरी कार्यालय दाङले सवारी दुर्घटना न्यूनीकरण अभियानले तीव्रता दिएको छ। मङ्गलबार सडक डिभिजन कार्यालय दाङको प्राविधिक सहयोगमा दाङका विभिन्न 4 सडकको सर्वे गरिएको छ। दाङमा सवारी दुर्घटना उल्लेख्य रूपमा न्यूनीकरण हुन नसकेको भन्दै सडकको अवस्था सुधार गर्न सर्वे गरिएको ट्राफिक प्रहरी कार्यालय दाङका प्रमुख प्रेम रेग्मीले जानकारी दिएका छन्। उनका अनुसार दाङको घोराही लमही, भालुबाङ धानखोला, भालुबाङ प्युठान,
भालुबाङ अमेलिया र अमेलिया तुलसीपुर सडक खण्डको सर्वे गरिएको हो। सर्वेका क्रममा ती सडक खण्डमा 50 कन्भेक्स मिमर राख्नुपर्ने सडक डिभिजन कार्यालय दाङका निमित्त प्रमुख तथा इन्जिनियर लीला बहादुर भण्डारीले जानकारी दिएका छन्। उनका अनुसार घोराही लमहीमा 24, भालुबाङ धानखोलामा 7, भालुबाङ प्युठानमा 5, भालुबाङ अमेलियामा 8 र अमेलिया तुलसीपुरमा 6 कन्भेक्स मिमर राख्नुपर्ने बताएका छन्। त्यस्तै सोही सडक खण्डका विभिन्न स्थानमा क्याट्स आई ट्राफिक सङ्केत, ट्राफिक सचेतना बोर्ड, ब्रेकर, जेब्रा क्रसिङ राख्नका लागि सर्वे गरिएको सडक डिभिजन कार्यालय दाङका इन्जिनियर क्षितिज पोखरेलले जानकारी दिएका छन्। साथै कालाकाटेदेखि नर्तेसम्म थर्मोप्लास्टिक पेन्ट गर्नुपर्ने समेत उनले बताएका छन्। यो सर्वे पश्चात सडक डिभिजन कार्यालयको लगानीमा सडकमा ती सामग्री राखिने जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका प्रमुख रेग्मीले बताएका छन्। तुलसीपुर क्षेत्रमा झन्डै 200 जनाले नियमित रूपमा क्षयरोग एचआइभीको औषधि सेवन गर्दै आएको एक तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्ष साउन महिनादेखि कार्तिक मसान्तसम्मको तथ्याङ्क हेर्दा तुलसीपुर क्षेत्रका 185 जनाले नियमित रूपमा क्षयरोग एचआइभीको औषधि सेवन गर्दै आएको तुलसीपुर महानगरपालिका स्वास्थ्य महाशाखाका जनस्वास्थ्य निरीक्षक विमल केसीले जानकारी दिएका छन्। जसमा क्षयरोगका बिरामी धेरै रहेका छन् भने एचआइभी सङ्क्रमितको सङ्ख्या थोरै रहेको छ। स्वास्थ्य महाशाखाका जनस्वास्थ्य निरीक्षक केसीका अनुसार 102 जनाले क्षयरोगको औषधि सेवन गरिरहेका छन् भने 83 जनाले एचआइभीको औषधि सेवन गरिरहेका छन्। खण्डग्रा सूर्य ग्रहणमा तुलसीपुरका सम्पूर्ण क्याम्पस र विद्यालयहरूमा बिदा दिने भएको छ। तुलसीपुर महानगरपालिका शिक्षा समितिले ग्रहणको समयमा विद्यार्थीहरूको आँखा र स्वास्थ्यमा गम्भीर असर गर्ने भन्दै विद्यालयहरूमा सार्वजनिक बिदा घोषणा गरेको हो। बिहिबार बिहान 8:42 11:31 ग्रहण देखा पर्ने भएकाले बिदा घोषणा गरिएको पनि शिक्षा समिति संयोजक देवराज विकद्वारा जारी गरिएको विज्ञप्तिमा उल्लेख रहेको छ। उनले ग्रहणको समयमा बाहिर ननिस्कनका लागि पनि अनुरोध गरेका छन्। दाङमा चिसो बढेको छ। मौसम पूर्व अनुमान महाशाखाका अनुसार दाङमा बुधबारको न्यूनतम तापक्रम 3.5 डिग्री सेल्सियस रहेको छ। बिहान 8 बजेसम्मको अधिकतम तापक्रम 19.3 डिग्री सेल्सियस रहेको छ। आज दाङमा निकै चिसो महसुस गरिएको छ। समाजवादी पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। पार्टीको बुधबार बसेको पदाधिकारी बैठकले सरकारले दिएको समर्थन फिर्ता लिने निर्णय गरेको अध्यक्ष उपेन्द्र यादवले जानकारी दिएका छन्। उनले पार्टी अब प्रतिपक्षमा रहेर संविधान परिमार्जन गर्ने, संशोधन गर्ने र सबैको संविधान बनाउने कार्यमा लाग्ने बताएका छन्। समाजवादी पार्टीले नेकपाको सरकारलाई दिँदै आएको समर्थन फिर्ता लिएको छ। अब समाजवादी प्रतिपक्षको भूमिका निर्वाह गरेको निर्णय गरेको जानकारी गराउँदछु उनले भनेका छन्। हिजोसम्म सरकारलाई 2/3 दम्भ थियो, अब आजदेखि समाप्त भयो यादवले भने। प्रतिनिधि सभामा समाजवादी पार्टीको 17 सिट रहेको बताइएको छ। र निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्यको निर्वाचनमा भाग लिने 11 राजनीतिक दललाई निर्वाचन चिन्ह प्रदान गरेको छ। आगामी माघ 9 गते निर्वाचन हुँदैछ। आयोगका अनुसार नेपाल कम्युनिस्ट पार्टी, नेकपा, सूर्य, नेपाली काङ्ग्रेस, रुख, समाजवादी पार्टी 5 औँला सहितको हत्केला, राष्ट्रिय जनता पार्टी नेपाल ढल्केको छाता र राष्ट्रिय प्रजातन्त्र पार्टीले गाई चुनाव चिन्ह प्राप्त गरेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तले हलो, राष्ट्रिय जनमोर्चाले गिलास, नेपाल मजदुर किसान पार्टीले मादल,
नेपाल सङ्घीय समाजवादी पार्टीले बस, नेपाली जनता दल, गोरु गाडा चक्का पाङ्ग्रे र ऐतिहासिक प्रजातान्त्रिक जनता पार्टीले ट्र्याक्टर निर्वाचन चिन्ह प्राप्त गरेको आयोगले जानकारी दिएको छ। हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक। दाङको मसोटमा भएको बस दुर्घटनामा 21 जना घाइते, घोराहीमा 1 व्यक्ति मृत फेला। बिमा भए मात्र जीवन सुरक्षित हुने प्राइम लाइफ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत भट्टराईको भनाई। दाङका 5 सडक खण्डको सर्वे गर्ने कार्य सम्पन्न। र समाजवादी पार्टीद्वारा सरकारलाई दिएको समर्थन फिर्ता। राष्ट्रिय सभा निर्वाचनमा भाग लिने 11 दललाई निर्वाचन चिन्ह प्रदान। हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।